मलाई शब्द सहयोग गरिदिनु होला, मेरो ज्यान बचाइदिनु होला भन्न चाहन्छु। हुन्छ, नरुनुहोस् है। के छ सुभाग्यको पनि के गर्ने, छोरीको बाध्यताले गर्दा पनि भाँच्नु पर्या छ। कहिले त मरम कि भन्छु, छोरीलाई मारम कि भन्छु, के गर्ने। त्यस्तो सोचानु, तपाईँलाई तपाईँहरूलेसँग तपाईँलाई उपचारको खाँचो छ, अवस्था छैन बाबा मम्मीको, होइन तपाईँले अहिले बाँकी केही पनि छैन सर मसँग। मैले घर बेच्नु खोज्दा पनि घर त्यत्तिकै अब सस्तोमा खान खोजेँ। त्यही भएर म आज यो स्थितिमा आएको छु सर। मलाई सकेसम्म सबैले साथ सपोर्ट दिनुहोला, मेरो छोरीलाई बचाइदिनुहोला भन्ने मैले गरेको छु सर। मेरो कलेज मिल्यो भने मैले आफै दिने भनेर मैले टेस्ट गर्न आज गएको थिएँ। टेस्ट पनि गरेर आएको छु सर। मिलेन भने चाहिँ उसको बुवाले दिन्छु भन्नुभएको छ। अब हुन्छ कि हुन्न। अब दर्शकवृन्द नमस्कार, अनि हार्दिक स्वागत छ म डेबी बुढा थोकी। यतिखेर हामी तपाईँ दर्शकमा चाहिँ एउटा दर्दनाक कुरा लिएर आउने जमर्को गरेका छौँ। यो कुराकानीलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मेरो मुखबाट भन्नुभन्दा पनि फ्रेममा देखाइएकी आमा र नानीको मुखबाट तपाईँ दर्शकलाई केही कुरा सुनाउन चाहन्छौँ। कृपया यो भिडियो हेरेर त्यसम्म हेरिदिनुहोला र सकिन्छ सहयोग गर्नुहोला, सकिन्न भनेदेखि भिडियोलाई सेयर गरेर सहयोगी मञ्चसम्म पुऱ्याइदिनुहोला भनेर हामी अनुरोध गर्न चाह्यौँ। र यहाँहरू आमा छोरीलाई नै नमस्ते अनि स्वागत छ। अलि जोरले सुन्नु भन्नुहोला है, मैले सुनेन है। नानीको नाम के हो? सुभाग्य बुढामग। कति वर्ष हुनुभयो नानु? 13 वर्ष। कतिमा पढ्दै हुनुहुन्छ? अहिले 8मा। 8मा पढ्दै हुनुहुन्छ। कुन स्कुल पढ्दै हुनुहुन्छ? पशुपति स्कुल। पढ्न मात्रै गरेको थिएँ सर, पोर्सल अपरेसन भएको हुनाले स्कुल जान सकेन। हजुर, पढ्न चाहिँ भ्याएको छैन सर। ए, किन नि? पोर्सल अपरेसन भएको थियो, टिचिङमा उसको चाहिँ पित्ता थैलीको नली ब्लक भएर नली सफा गरेको थियो सर। हजुर, त्यही भएर 3 महिना चाहिँ हस्पिटलमै थल्या हो। हजुर, अनि त्यस कारणले गर्दा ऊ स्कुल जान सकेन। भर्नाभरि गर्दै मैले गरिसकेपछि ऊ 2-3 दिन स्कुल गयो। गइसकेपछि ऊ बेन्चमा यस्तो अरू नर्मल मान्छे जस्तो बस्न नसक्ने, छिनछिनमा पल्टिराख्न खोज्ने। त्यही भएर सरहरूले अब नसक्ने भयो नानी, घरमै राख्नु, अर्को सालदेखि पठाउनु होला भनेर भन्नुभएको थियो। त्यसै सर, खास के भएको बिरामी, कसरी, यो कहिलेदेखिको बिरामी हो, सबै कुरा बताइदिनुहोस् न। तपाईँहरूको घर चाहिँ कहाँ हो, खा त्यहाँबाट सुरु गरौँ। घर रोल्पा सिम्पानी सर। हजुर, हजुरको नाम? मेरो नाम भीमकुमारी घरती। भीमकुमारी घरती, घरती, त्रिवेणी गाउँपालिका। त्रिवेणी गाउँपालिका, हजुर। 4 सिम्पानी बुढागाउँ हो सर। हजुर, अनि के अरे उसको बिरामी चाहिँ सर, ऊ जन्मिँदाखेरि जन्डिस भएको थियो सर। जन्मिँदै जन्डिस थियो? जन्मिँदै जन्डिस थियो। हजुर, अनि त्यसपछि ऊ 4 महिना हुँदाखेरि बिरामी भयो। एकातिर साइडको पेट एकदम सुन्निएर आयो। आइसकेपछि हामीले यहाँ कान्तिमा ल्याइसकेपछि डक्टरले भन्नुभयो पित्ता थैली कोहिया छ, निकालेर फाल्नुपर्छ भनेर भन्नुभएको थियो। हजुर, अनि हामीले त्यहाँ अपरेसन गर्ने गऱ्यौँ, भर्ना गऱ्यौँ। गरिसकेपछि अपरेसन भयो, भएपछि सक्सेस भयो भनेर भन्नुभयो। अनि लग्यौँ घरतिर, अनि लगभग 6 वर्षसम्म राम्रै थियो सर। हजुर, 6 वर्षमा फेरि उसको चाहिँ त्यही खालि त्यही अपरेसन गरेको पेटहरू दुखिराख्ने भयो। हजुर, भइसकेपछि हामीले फेरि त्यही कान्तिमा ल्याएर देखायौँ। देखाइसकेपछि उहाँले चाहिँ बाल मैत्रीमा पठाइदिनु भयो। अनि बाल मैत्री कहाँ? यही महाराजगञ्ज बाल मैत्री। हजुर, अनि त्यहाँदेखि फेरि सरहरूले फेरि भक्तपुर क्यान्सर हस्पिटलमा पठाइदिनु भयो। अनि भक्तपुरदेखि फेरि उहाँ चेकअप गरेर फेरि नर्बिक हस्पिटलमा पठाइदिनु भयो। अनि त्यसपछि फेरि हामी त्यहाँ नर्बिकदेखि त्यहाँको डक्टरले फेरि दिल्ली गङ्गाराम हस्पिटलमा पठाइदिनु भयो उहाँ चाहिँ। उहाँ गइसकेपछि यसको चाहिँ त्यो ऊ गरेर बेउस बनाएर त्यो मिसिनद्वारा त्यो जो नलीमा मासु रहेछ उहाँ गइस थाहा भयो। अनि मासु काटेर अनि बाहिर कता पठाउनु भयो। पठाइसके 1 महिनामा रिपोर्ट आएको थियो सर। अनि आइसकेपछि अहिले ठिकै छ, मासु क्यान्सर भएको छैन भनेर औषधि दिएर पठाउनु भएको थियो। अनि फेरि त्यसपछि चाहिँ राम्रै भएको थियो। अनि 12 वर्ष यो हुँदाखेरि फेरि त्यही पेटमा फेरि दुख्न थाल्यो। अनि दुख्दाखेरि फेरि यही टिचिङमा लिएर चेकअप गरायौँ हामीले। अनि गराउँदाखेरि सबै रिपोर्टहरू हेर्नुभयो पुरानो पनि उहाँहरूले। अनि हेर्दाखेरि
फेरि पनि नलीमा स्टोन जम्मा भइसकेछ तपाईको नली सफा गरेर आन्द्रा जोड्नु पर्छ भनेर भन्नु भएको थियो अनि पोर चैतको महिना लिएर आथिम सर अनि चैतको लास्ट 30 गते यसो अपरेसन भयो अपरेसन भइसकेपछि हामी लगातार जेटको लास्ट हाम्रो डिस्चार्ज भएको थियो हजुर भइसकेपछि हामी घर गयौं गइसकेपछि अनि बीचमा फेरि फलोअपको लागि एक एक महिनामा बोलाइराख्नु भएको थियो अनि आइम हामी आउँदा आउँदा भिडियो एक्सरे उसको ब्लड चाहिँ टेस्ट भइराख थियो हुँदाखेरि अघिल्लो महिना आउँदाखेरि फागुनको महिना आउँदाखेरि राम्रै थियो सर ठिक ठिकै छ कलेजो भन्नु भएको थियो तर जो कलेजमा जाने ब्लडका नसाहरू बन्द भएर ब्लड बाहिरतिर बगिराखेको छ भनेर भन्नु भएको थियो इन्डोस्कोपी पनि गरेर हेर्नु भएको थियो अनि अर्को महिना चैतको महिना आउँदाखेरि अब यो महिना आउँदाखेरि ड्यामेज नै भइसकेछ अनि अब यसको लागि अब हाम्रोसँग धेरै खर्च भयो होला नि हजुर धेरै नै सर 50-60 लाख नै खर्च भइसक्यो दिल्लीमा नै 10 लाख भाडा खर्च भयो अनि यहाँ पहिला 4 महिना हुँदाखेरिको अपरेसनमा पनि त्यति बेला 5-6 लाख लाग्यो सर अनि पोहोर साल लाग्यो अब हस्पिटलमा मात्रै 10-15 लाख लाग्यो हो अनि बिचबिचमा अफलोपका लागि अब नर्बिकहरूमा त्यहाँ त्यहाँ हिनाल्दा त भक्तपुरमा बाल मैत्रीमा त्यहाँ हिनाल्दा सबै गर्दा 50-60 लाख खर्च भइसक्यो सर अनि मेरो पसल थियो मैले कपडा पसल गर्थेँ त्यो पनि बेचेर पोहोर साल उपचार गरेँ सर अनि अहिले बाँकी केही पनि छैन सर मसँग मैले घर बेच्नु खोज्दा पनि घर त्यतिकै अब सस्तोमा खाना खोजेँ त्यही भएर म आज यो स्थितिमा आएको छु सर मलाई सकेसम्म सबैले साथ सपोर्ट दिनुहोला मेरो छोरीलाई बचाइदिनुहोला भन्ने मैले गरेको छु सर मेरो छोरीको अहिले चाहिँ भक्तपुर क्यान्सर हस्पिटलमा भनेर भनिदिनु भएको छ कलेजो प्रत्यारोपण गर्ने कलेजो मिल्यो भने मैले आफै दिने भनेर मैले टेस्ट गर्न आज गएको थिएँ टेस्ट पनि गरेर आएको छु सर मिलेन भने चाहिँ उसको बुवाले दिन्छु भन्नुभएको छ अब हुन्छ कि हुन्न अब हजुरहरूले साथसफाइ दिनुभयो सहयोग गरिदिनु भयो भने पक्कै कलेजो प्रत्यारोपण गर्नुपर्ने भएको रहेछ कलेजो प्रत्यारोपण सर त्यसो गर्यो भने हुन्छ ठिक हुन्छ भनेको छ ठुलो के भनेको छ कलेजो प्रत्यारोपण गर्यो भने चाहिँ सन्चो हुन्छ भन्नुभएको छ मलाई हजुरहरूले सबै दर्शकहरूले दाजुभाइ दिदीबहिनी आमबुवाहरूले पक्कन मेरो छोरीलाई बचाइदिनुहुनेछ भन्ने मैले आश गरेको छु सर अब छोरीको उपचारको लागि सबै कुराहरू बेचेर सिद्धाउनु भयो गाउँमा पसलदेखि लिएर जग्गा जमिन सबै बेच्नु भयो सबै सर केही पनि छैन बाँकी एउटा घर थियो त्यही पनि अब त्यो पनि अब नबिक्ने भयो न लोनमा हाल्न खोज्दा न लोन दिने भयो लोन पनि 5-6 लाख मात्रै भन्छ अब 5-6 लाख लोनले के नै हुन्छ र सर त्यही भएर म यहाँसम्म आइपऱ्यो बाध्यताले म रङ्गले होइन बाध्यता लाग्छु मलाई रङ्गले नसोधिदिनु होला मैले छोरी बसाउनको लागि म यहाँसम्म पुगेको हुँ हजुरसँग मैले प्रमाण देखाउनु पर्यो सबै देखाउँछु म प्रत्येक हस्पिटल अब यसो हुँदै गर्दाखेरि त गाउँबाट पनि अब सबै कुराहरू उपचारको लागि खर्च गर्दै गर्दाखेरि गाउँघरमा पनि भएका कुराहरू सबै बिक्री गर्दै गर्दाखेरि साहुले पनि पत्ताउने कुरा अथवा दिनेहरूले पनि दिन दिन मान्दैनन् सर कसैले मेरो पैसा खान जाँदाखेरि कसैले दिन मान्दैनन् लोनमा के गर्ने हो भन्दाखेरि मलाई ढाट्ने लाग्दैन मैले छोरीको उपचार हो मेरो छोरीको परिचय प्रत्यारोपण गर्ने भएको छ सर भन्दाखेरि लोन दिनै मान्नु भएन त्यहाँ पनि तपाईँलाई 4-5 लाख मात्रै मिल्छ त्यही पनि हुँदैन झट्टै 6-7 महिनापछि मात्रै भन्नुभयो तर मेरो छोरीको कलेज चाहिँ 1 महिनाभित्र नै प्रत्यारोपण गर्ने भन्नुभएको छ डाक्टरले के गर्नुहुन्छ सबै कुराहरू उपचारको लागि खर्च सबै कुराहरू अब भनौँ न उपचारको लागि सबै कुराहरू बेचेर सकिसक्नु भएको रहेछ काठमाडौँमा हुनुहुन्छ अहिले जीविकोपार्जन त चलाउनु पर्यो दिनचर्या त कटाउनै पर्छ के गर्नु भएको छ त के गर्दै हुनुहुन्छ अहिले चाहिँ अहिले सर योभन्दा 10-15 दिन पहिला चाहिँ पहिलेसम्म चाहिँ मैले यहीँ काठमाडौँ बुढा नीलकण्ठमा मैले जेएमी काम गर्थ्यौँ हामी दुईजनाले टेलिकमको च्याम्बर बनाउने अनि अहिले फेरि अब छोरीको यस्तो भयो भन्दाखेरि उसलाई नै हस्पिटल हिँडाइराखेको छु अब त्यही पैसा पनि ठेकदारी दिएको छैन 56,000 रुपियाँ छ मेरो जेमी गरेको त्यही पनि झुलाइराखेको छ दिँदैन दिन्छु भन्छ झुलाइराखेको छ गरिबको जिन्दगी स्थिति हुने सर जहाँ गए पनि जसले पनि आफूले परिश्रम गरेको पैसा पनि नदिने रहेछ यो ठाउँमा त्यही हो सर अरू केही पनि छैन सर अरू उपाय केही छैन अब यस्तो अवस्थामा आउनु भएको छ तपाईँले काम गरेको श्रम पारिश्रमिक पनि पाउनु भएको छैन गाउँठाउँमा मान्छेले सहयोग गर्ने कुराहरू पनि गर्दैनन्
अब यस्तो दर्दनाक अवस्था छ, इष्टमित्र आफन्तहरूलाई हार गुहार कति गर्नु भएको छ? सबैलाई भनेको छु सर भन त, तर कसैले ध्यान दिन्न। अब आफूलाई परेको बेलामा कसले हेर्छ र सर? अब हेरिदिने अब भन्न त मैले सबैजनालाई भनेको छु, हात जोडेको छु, म गाउँपालिकासम्म पनि पुगेँ सर। हजुर, तर गाउँपालिकाले हामीलाई 10,000 मात्रै दिने भन्नुभयो, अनि त्यसमा त्यही पनि अझै दिनुभएको छैन। तर खातामा हालिदिन्छौँ भन्नुभएको थियो, तर त्यही पनि दिनुभएको छैन। अरू त झन् ओडाबाट झन् अब 1 रुपियाँ नै सहयोग दिनु भएन, गर्नुभएको छैन अझै। अब व्यक्तिगत हिसाबले अब त्यहाँ उठाइदिने हामीले रसिदहरू उग्रेको थियौँ, त्यसमा दिए भए अब दिनुभयो होला, नत्र अब उ गर्नु भएको छैन। ओडाबाट पनि एकमुष्ट चाहिँ दिनुभएको छैन। गाउँठाउँमा समाज सेवाका पोगरी गुथेका समाजसेवीहरू पनि होलान् नि, यो तपाईँको घटनादेखि त पक्कै पनि तिनीहरू बेखबर त छँदैछैनन् होला। यस्तो अवस्थामा आउँदाखेरिसम्म पनि तीहरूले हेरेनन् तपाईँहरूलाई? हुनुहुन्न सर, पक्कै हुनुहुन्न, सबै कुरा थाहा छ। तर थाहा हुँदा हुँदै पनि आफ्नो मान्छे कोही भएन भने त हुने रहन्छ सर। सबैमा फौज चाहिने रहेछ अगाडि आफ्नो चिनेको, भनेपछि हुँदा मात्रै रहेछ सबैको हाइया हेर्ने त, नहुँदा त कोही पनि छैन। जब आफू तल गिरिसकेपछि त कसैले हेर्ने रहन्छ सर। यो तपाईँ व्यापारीको साउनी बन्दै गर्दाखेरि सबैजनाले ज्यू हजुर भन्दै नमस्ते गर्दै आउँदै थियो होला, आज यो अवस्थामा आएपछि अहिले अब गिज्याएर हिँड्छन्। पहिला कपडा पसल साउनी भने थिए, अहिले यो स्थितिमा आउनु पर्यो अनि भनेर गिज्याउँदै हिँड्छन्। लाज लाग्छ सर, के गर्ने, छोरीको बाध्यताले गर्दा पनि बाँच्नु पर्या छ। कहिले त मरौँ कि भन्छु सर, त्यो छोरीलाई मारौँ कि भन्छु, के गर्ने? त्यस्तो सोचाइ चाहिँ लिनु हुँदैन है, छोरीको भविष्य हेरेर। अब छोरीसँगका सबै नानीहरू पढ्छन्, स्कुल जान्छन्, मेला जान्छन्, उसलाई कति रङ्गो लाग्छ, रुन्ची आमा मलाई पनि यस्तै जान पाए हुन्थ्यो मान्छे। तर के गर्ने सर, उसको बिरामले गर्दा 13 वर्ष भयो, 13 वर्षसम्म उसले राम्रोसँग खान पाइने, लान पाइने, मेला खेला हिँड्न पाइने सर। दुःख त कति पीडा छ, कति पीडा छ। अब सबै इष्टमित्रले, बाहिर देशमा हुने दाजुभाइ दिदीबहिनीले, आमुवाले सहयोग गरिदिनुहुन्छ कि भन्ने आशले म हजुरहरूलाई यो खोज्याम सर। सकेसम्म मलाई सपोर्ट गरिदिनु होला, मैले पनि मेरो छोरी बची भने मैले कमान सकेँ भने म पनि गरिब दुखीलाई यस्तै भयो भने मैले पक्कै हेर्नेछु सर। म उहाँहरूको गुन्सो पक्कै पनि कतै न कतैबाट तिर्नेछु पक्कै। मैले नानु नाम के पो भन्नु पऱ्यो हजुरको? सुभिज्ञा बुढामगर। सुभिज्ञा, सुभिज्ञाले 8 कक्षामा भर्ना त हुनुभयो, एडमिसन त हुनुभयो, तर जान पाउनु भएन है? जान गयो सर, 2-3 दिन गयो, उनी ऊ बस्न सकेन, पढ्न सकेन सर, उसले पल्टिन मात्रै खोज्ने, अनि त्यहाँ सुविधा नहुने सर सरकारी स्कुलमा। अनि ए सरकारी स्कुल बोर्डिङमा त हाम्रो छेमा त छैन नि सर पढाउने, अनि त्यही भएर। तपाईँहरू काम गर्नु भएको छ अनि सुभिज्ञालाई चाहिँ बिरामी पनि हुनुहुन्छ, उहाँ कोसँग बस्नुहुन्छ, कसरी बस्नु भएको छ? बस्ने त यही बाको यही टहरामा छोडेर जान्छु सर, बिहान खाना बनाएर छोडिदिन्छु अनि जान्छु, अनि दिउँसो फेरि बा आएर खाजा साजा बनाएर खुवाउनुहुन्छ, अनि बेलुका आएर पकाएर खुवाउँछु सर। नानु तपाईँलाई, तपाईँहरूलेसँग तपाईँलाई उपचारको खाँचो छ, अवस्था छैन बाबा मम्मीको, होइन तपाईँले हेरेर बसिराख्नुभएका तमाम तपाईँका दाजुभाइ दिदीबहिनी, यो कुराकानी हेरेर बसिराख्नुभएका सबैजनालाई के भन्नुहुन्छ? मलाई सक्दो सहयोग गरिदिनु होला, मेरो ज्यान बचाइदिनु होला भन्न चाहन्छु। हुन्छ, नरुनुहोस् है। के छ सुभिज्ञाको पनि केही इच्छा होला, चाहना होला, ठुलो भएर पढेर लेखेर के पनि इच्छा छ तपाईँको, सपना के छ नानु? नर्स। नर्स पढ्ने किन नि? किन नर्स भन्ने? नर्स भनेर सहयोग गर्ने इच्छा है। उसले त ऊ भन्छ मैले यति दुःख पाछु, मलाई मलाई बचाइदिनु भयो भने, मलाई साथ सबै गर्नुभयो भने पक्कै म नर्स बनेर होस्, अब आर्थिकबाट जुन कुराहरू पनि म सहयोग गर्छु उहाँहरूलाई, म उहाँहरूले लगाएको गुण बिर्सिने छैन आमा, मलाई बचाइदिने भन्नु भनेर भन्छु। हो सुभिज्ञा, तपाईँलाई
विशेष गरी यसरी बिरामी हुँदै गर्दाखेरि उपचारको लागि धेरै भन्दा धेरै सहयोग गर्ने आमा बुवा भन्दा पनि बाहिरको कोही कसले गर्नुभएको छ? मामाले गरेको थियो, उसको मामाले पोहोरसाल, हजुर पोहोरसाल अपरेसन हुँदाखेरि 1,00,000 रुपियाँ दिएको थियो उसको मामाले, हजुर अरू त कसैले नै गर्नु भएन है। हजुर हुन्छ, यो सुरुदेखि अन्तिमसम्म छोरीको एउटा वेदना, छोरीको यो पीडाले गर्दाखेरि आमा रोएर यो अन्तर्वार्ता सकियो। यो बिचरा 13 वर्षकी नानीको पीडा, आमाको एउटा पीडालाई आफ्नै छोरी चेली सम्झेर सबैजनाले थोर थोरै भए पनि सहयोग गरिदिनु होला, सके सहयोग गर्नुहोला, नसके सहयोगी मनसम्म सिफारिस गरिदिनु होला। यस्ता विपन्न परिवार, यस्तो अवस्था, उपचार गर्दा गर्दै रोडसम्मै आइपुगेको यो परिवारलाई जसरी भए पनि सहयोग गरिदिनु होला। उहाँहरूले यो चाह थिएन होला, आफ्नो बलबुताले भ्याएसम्म, आफ्नो अवस्था हुँदासम्म उहाँहरूले सहयोग के अरे उपचार त गर्नुभयो, तर अवस्थाले अवस्थै नभएपछि तपाईँ दर्शकमाझ अथवा तपाईँमाझ हात जोड्न बाध्य हुनुभएको छ। त्यसैले कृपया सहयोग गरिदिनु होला। यो नानीले आफ्नो उपचार गरेर पढेर उनले धेरै ठुलो सपना पनि देखेकी छैनन्, एउटा नर्स बनेर, नर्स बनेर यस्तै आफै जस्ता पीडितहरूलाई सेवा गर्छु भन्ने एउटा चाहना, इच्छा, सपना रहेछ। कृपया पुरा गरिदिनु होला भनेर हामी अनुरोध पनि गर्न चाहन्छौँ। अन्तिममा छौँ नानु, केही भन्न चाहनुहुन्छ तपाईँले? देश विदेशमा रहनु हुने सबैले मलाई सहयोग गरिदिनु होला, मेरो ज्यान बचाइदिनु होला भन्न चाहन्छु। हजुरले के भन्न चाहनुहुन्छ? यो सर, अब मेरो छोरीलाई सक्दो सहयोग गरिदिनु होला, मेरो छोरीको उपचारमा सहयोग गर्नुहुने सबै सहयोगी मनहरूलाई पनि यहीदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सधैँ साथ सहकार दिनुहुनेछ मलाई, पक्कै मेरो छोरीलाई सहयोग गरिदिनुहुनेछ, पक्कै पनि बचाइदिनुहुनेछ भन्ने मैले धेरै हृदयदेखि भित्र आत्मादेखि नै अपेक्षा गरेको छु। र तपाईँहरूको म गुण कहिले बिर्सिने छैन, म जस्तै दुःखी गरिबलाई पक्कै पनि म र मेरो छोरी, मैले परेजु दिन लागेको छु, म र मेरो छोरी बाँची भने हजुरहरूको सहयोगबाट उभयो भने हामीले पक्कै पनि हामी जस्तै गरिब दुःखीलाई हेर्नेछौँ, सहयोग गर्नेछौँ, हजुरहरूको गुण पक्कै पनि हामीले सम्झिनेछौँ। यति नै भन्न चाहन्छु सर। हस्, धन्यवाद। हजुर सर।